हामीले कुमार तिमिल सेनाका लोकसेवा तयारी गर्नुभएका विद्यार्थीहरूको निम्ति टिप्सहरू लिएर आज 13औं खण्ड लिएर आएका छौँ। आजको खण्ड उहाँले जुन 23 मा प्रकाशन गर्नुभएको भाग 34 बाट लिएका छौँ। उहाँले लेख्नुहुन्छ, यदि तपाईको क्षमता र रुचि अनुसारको क्षेत्रमा कार्य रोज्नु भएन भने तपाईँ खुसी हुनुहुन्न र त्यो कुराको अर्थ हुन्न। यसमा एउटा कथा छ। एउटा आमा उट र उसको बच्चा मरुभूमिमा बसिरहेका थिए। बच्चाले आमालाई सोध्छ, आमा हाम्रो किन पेटमा थैली छ? आमाले भन्छन्, यहाँ पानी पाइँदैन, यहाँ तिर्खा मेटाउन। फेरि बच्चाले सोध्छ, हाम्रा खुट्टा किन गोला र यस्ता छन्? आमाले भन्छन्, हामीलाई बालुवामा हिँड्नुपर्छ, त्यहाँ सजिलो होस् भनेर। फेरि बच्चाले सोध्छ, किन हाम्रा आँखी भुइँ यति लामा लामा? आमाले भन्छे, बालुवामा हुरीपत्ता चल्न सक्छ, त्यसबाट आँखालाई जोगाउनलाई हो। त्यसो भए हामीलाई किन जूमा राख्छन् त? आमा भावुक बनिन् र अनुत्तरित भइन्। तपाईले पनि आफू अनुकूल पेशा रोज्नुहोस्, नत्र जीवन नै अनुत्तरित हुन सक्छ, सधैँ कैदी बनिन सक्छ। लोकसेवाको परीक्षामा कसरी सजिलै सफल भइन्छ भनेर धेरैले मलाई सोध्नुहुन्छ र यसमा सफलताका रहस्य सम्बन्धी मैले सुनेको कथा भन्न चाहन्छु। केटाले एकजना बुद्धिमान बुढा मानिसलाई सफलताको रहस्य के हो भनेर सोद्धाखेरि बुढाले भनेछन् कि भोलि बिहान नदीको किनारमा म हुन्छु, त्यहीँ आऊ। केटोले उत्सुक हुँदै भनेछ र भोलि नदीको किनारमा गएर हजुरलाई भेट्न आउँछु भनेर भोलि भने बमोजिम केटाले बुढालाई नदी नजिकमा भेट्यो। केही हिँडेपछि बुढालाई केटोलाई नदीमा नाक र मुख भित्र पर्ने गरी डुबाउँदै धकेल्यो। केटो निसासिएर बाहिर आउन निकै प्रयास गर्यो। धेरै सङ्घर्ष गरेपछि केटाले टाउको बाहिर निकालेर लामो सास फेर्दै अब बुढाले सोध्यो, जब तिमी पनि भित्र थियौ तिमी के खोजिरहेका थियौ? केटोले भन्यो, हावा। त्यो पाउन तिमी जसरी सबै कुरा भुलेर त्यसमा मात्रै फोकस गरेर लाग्यौ, सफलताको रहस्य नै यही हो। जे तिमी चाहन्छौ त्यो पाउन सबै कुरा भुलेर तिमीले त्यसमा मात्रै आफ्नो पुरै क्षमता लगायौ भने सजिलै सफल बनिन्छ। हो, लोकसेवाका परीक्षार्थीहरू सफल हुन पनि अरू सबै कुरा भुलेर 100% तपाईँको शक्ति यसमा लाउनुहोस्, तपाईँ पक्कै सफल हुनुहुनेछ। तिमीले यदि अरूबाट पुरै ज्ञान, विश्वास, प्रेम र भरोसा चाहन्छौ भने तिमीले पनि प्रेम, विश्वास र भरोसा देऊ। यसमा मैले सुनेको कथा छ। एउटा केटा र केटी एक दिन उनीहरू भेट्छन् र घुम्न निस्कन्छन्। केटासँग राम्रा मार्बल हुन्छन्, केटीसँग मिठा चकलेट छन्। एकले अर्कोलाई देखाउँदै साटासाट गर्ने कुरा केटाले प्रस्ताव गर्छ र केटीले पनि मार्बल मन पराउँछ र हुन्छ भन्छ। केटाले एकदम राम्रो मार्बल आफूले लुकाएर बाँकी मार्बल केटीलाई दिन्छ, तर केटीले सबै चकलेट केटालाई दिन्छ। साटिएका वस्तु लिएर आफ्नो आफ्नो घरमा जान्छन्। राति केटी खुसी हुँदै निदाउँछ, तर केटा निदाउन सक्दैन र सोध्छ कि त्यो केटीले पनि उसले गरे जस्तै मिठो चकलेट लुकाई होला, त्यो कति मिठो थियो होला। हो, जब हामी आफू कपट गरेर अरूलाई जस्तो व्यवहार गर्छौँ, अरूप्रति त्यस्तै सोच राख्दछौँ। यदि आफूले अरूलाई आफूसँग भएको ज्ञान, प्रेम, विश्वास र खुसी 100% दिनुभयो भने तपाईँले पाउनुहोस् वा नपाउनुहोस् खुसी पक्कै हुनुहुनेछ। यदि दिनु भएन भने आफ्नै कारणले शङ्का उत्पन्न भई आफै दुखी हुनुपर्नेछ। कुमार तिमिल सर अगाडि लेख्नुहुन्छ, जब मेहनत गर्दा पनि, लगानी गर्दा पनि सफलता पाइँदैन भने त्यो बेला धेरै मानिसले काम नै छाड्ने र त्यो गन्तव्य नै त्याग्ने गर्छन्। त्यो धेरै घातक हुन्छ। त्यसले अरू त्योभन्दा बढी मेहनत र लगानी माग गर्दछ। त्यसैले काम पुरा नहुन्जेलसम्म लागिरहनुपर्छ। यदि तपाईँले जीवनमा साना र अर्थहीन कुरालाई महत्त्व दिनुभयो भने महत्त्वपूर्ण कुरा र आवश्यक कुराहरूलाई कुनै स्थान नै हुँदैन। तर तपाईँले महत्त्वपूर्ण र आवश्यक कुरालाई प्राथमिकता दिँदै काम गर्नुभयो भने तपाईँलाई चासो लाग्ने, मनपर्ने साना र अर्थहीन कुराहरूलाई पनि त्यहाँ स्थान हुन्छ। यसमा मैले सुनेको कथा भन्न चाहन्छु। एउटा फिलोसोफी प्रोफेसरले कक्षामा एउटा ठुलो खाली भाँडो देखाउँदै भन्नुभयो, यो खाली छ, अब यहाँ। उहाँले ठुलो ढुङ्गा राख्नुभयो र सोध्नुभयो, अब के भयो? विद्यार्थीहरूले भने, भाँडो भरियो। फेरि त्यही भाँडोमा प्रोफेसरले अरू थप गिट्टीहरू राख्नुभयो। फेरि सोध्नुभयो, अब के भयो? विद्यार्थीले भने, अहिले चाहिँ भरियो। फेरि प्रोफेसरले मसिनो बालुवा थप्नुभयो र सोध्नुभयो कि विद्यार्थी आश्चर्य हुँदै भने, हामीले यो सोचेका थिएनौँ, अहिले चाहिँ वास्तविक रूपमा भरियो। अनि प्रोफेसरले भन्नुभयो कि जीवन भनेको खाली भाँडो हो, त्यो ठुलो ढुङ्गा भनेको स्वास्थ्य हो र परिवार हो, जसलाई तिमीले सुरुमा महत्त्व दिएर राख्यौ। जीवन नै भरिएको देखियो तैपनि त्यहाँ गिट्टीलाई स्थान दियो। त्यो गिट्टी भनेको तिम्रो पेशा, सम्पत्ति र माथि
साथी सङ्गति आदि हुन् जुन दिन जीवनमा आवश्यक छ तर अस्थायी हुन्छ, कहिले झर्छन् थाहै हुन्न। बालुवा भनेको तिमीलाई मनपर्ने प्रिय लाग्ने सामाजिक सञ्जाल मनोरञ्जनका कुरा हुन्। अब यदि तिमीले सुरुमै खाली भाँडामा बालुवा हालेर भरेको भए तिमीले जीवनमा आवश्यक पर्ने गिट्टीहरू र जीवनको अभिन्न पक्ष ढुङ्गालाई कुनै स्थान नै हुँदैन। त्यसैले तिमीले जीवनमा स्वास्थ्य र परिवार अनि पेसा सम्पत्ति त्यसपछि मात्रै सामाजिक सञ्जाल अन्य नसातिर लाऊ। त्यसो हुँदा सबैलाई अट्टिने स्थान हुन्छ र यदि सुरुमा प्रिय लाग्ने सामाजिक सञ्जाल वा अन्य कुरामा मन लगायौ भने जीवनका आवश्यक कुराहरू बाहिर पर्नेछन्। त्यसकारण उहाँले भन्नुहुन्छ फेसबुक ट्विटर कम चलाऊ भनेर। आफूले अरूलाई देखाएको परिस्थिति वा बहानाबाजी जिम्मेवारी आफैलाई आइपर्न सक्छ, त्यो झन् घातक हुन सक्छ। कुमार तिमिल्सिना सरले अगाडि भन्नुहुन्छ, तपाईँले जीवनमा के चाहनुभयो त्यो पाउनुहुन्न र जे प्राप्तिका लागि काम गर्नुभयो, लगानी गर्नुभयो, मेहनत गर्नुभयो त्यो चाहिँ प्राप्त गर्नुहुन्छ। त्यसैले सोचे जस्तो भएन भन्ने होइन कि मैले के गरेँ के गरिनँ त्यसैले प्राप्त भयो वा भएन भनेर हेर्नुपर्छ। तपाईँले सोच्नुभएको पद वा सफलता त्यो बेला मात्रै प्राप्त गर्नुहुन्छ जुन बेला अहिले तपाईँले गरिरहेको कामभन्दा फरक तरिकाको काम फरक तरिकाले आत्मविश्वासका साथ गर्नुहुन्छ। त्यो बेला मात्रै प्राप्त गर्ने हो, यसर्थ अहिले सफलता पाइरहनु भएको छैन भने फरक तरिकाले मात्रै गर्नुहोस् तर गन्तव्य नबदल्नुहोला। तपाईँका उपलब्धिहरू जहिले पनि त्यो प्राप्त गर्ने निर्णयबाट नै सुरु हुन्छ। त्यसैले लोक सेवा आयोगका परीक्षामा केही प्राप्त गर्ने चाहना राख्नुहुन्छ भने आजैबाट निर्णय गर्नुहोस् कि म दैनिक मेहनत गर्छु, यसका लागि म लाग्नेछु, मलाई कसैले रोक्ने छैन। आफ्नो अहिलेसम्मको काम प्राप्ति र उपलब्धिलाई कहिले पनि अवमूल्यन गर्ने नगर्नुहोस्, त्यसले तपाईँको सम्भावनालाई रोक्न सक्छ। त्यसैले तपाईँसँग जे छ त्यो अरूको उपलब्धि र उपदेशभन्दा कैयौँ गुणा महत्त्वपूर्ण र अर्थपूर्ण हुन सक्छ। हिजो सम्झेर आज रुने मान्छे भोलि जिउन सक्दैन। त्यसैले हिजो सकियो त्यो कुरा खुसी हुनुहोस्, किनकि त्यो आज तपाईँको अवरोध हुँदै होइन। हिजो भएन त आज गर्न लाग्यो भनेर सम्झनुहोस् अनि भोलि सो त राम्रो हुनेछ। कुमार तिमिल्सिना सरले अगाडि भन्नुहुन्छ, अरूले केमा करियर बना भन्छन् त्यसमा कहिल्यै पनि नलाग्नुहोस्। तपाईँले के आवश्यक छ त्यसमा लाग्नुहोस् र त्यस्तै करियर बनाउनुहोस्, धेरै राम्रो हुन्छ। किनकि अरूको जुत्ता तपाईँको खुट्टालाई फिट हुन्छ भन्ने पनि त हुँदैन। जतिसुकै बाधा व्यवधान आउँछन् आफ्नो सपना नत्याग्नुहोस्। सपना नहुनु भनेको आशा नहुनु हो, आशा नहुनु भनेको जीवनको उद्देश्य नहुनु र समग्र जीवन अर्थहीन नबनाउनुहोस्। त्यसैले तपाईँ लोक सेवा आयोग मार्फत मुख्य सचिव भएर देशको आवश्यकता पूरा गर्ने सबैले मान्ने पात्र हुन सपना देख्नुहुन्छ भने अनि लोक सेवा आयोगमा परीक्षा पास हुने आशा गर्नुहोस्, पास हुनेछ। प्रयास गर्न छाडेको दिन मात्रै सबै सकिने हो, नत्र तपाईँसँग केही हुँदासम्म प्रयास गर्न छाड्नु हुँदैन। तपाईँ त 12 पास, स्नातक पास वा स्नाकोत्तर पास हुनुभएको मान्छे हो। तपाईँलाई अहिले स्वास्थ्यले साथ दिएको छ, यसपाला किन नगर्ने? अवश्य सफल हुनुहुनेछ। यदि तिमी हृदयदेखि नै समर्पण गरेर चट्टानलाई पुज्न थाल्यौ भने त्यो चट्टानमा कोही शक्ति पाउनेछौ र चट्टानले जीवन्तताको अनुभव दिनेछ भने हृदयदेखि नै समर्पित भएर पुरा समर्पण गरेर तयारी गर्न आजदेखि नै लाग्ने हो भने तपाईँले सोचेको स्थानमा एक दिन पुग्नु नै हुनेछ। तिमिल्सिना सर अगाडि भन्नुहुन्छ, हामीमध्ये धेरै सानो कुरामा लोभ गरेर ठुलो कुराको खोजी र सम्भावनालाई नकार्छौँ। जस्तो हामी कुनै सानो प्राइभेट कम्पनी वा कुनै कसैले लगाइदिएको काम गरेर आफ्नो क्षमता मारिरहेका हुन्छौँ। एउटा कथा छ, एउटा भाँडामा एउटा बच्चाले 1 रुपियाँको सिक्का देखेर भाँडामा हात हाल्छ र सिक्का समात्छ। अब मुट्ठी ठुलो हुन्छ, उसको हात बाहिर आउँदैन, रुन थाल्छ र उसको बुवा आएर कुरा बुझेपछि मुट्ठी खोलेर औँला सिधा पारेर हात निकाल्नु भन्छ। अनि बच्चाले मान्दैन र भन्छ, हुँदैन, मेरो पैसा छुट्छ। हो, हामी पनि सानो बच्चाले जस्तै सानो कुराको लागि तनाव लिइरहेका छौँ र ठुलो कुरा महत्त्वपूर्ण काम गर्न तयार छैनौँ। जसरी तपाईँसँग पैसा आम्दानी छैन भने खर्च गर्नु हुँदैन, त्यस्तै तपाईँले तयारी गर्नुभएको छैन भने परीक्षा दिन जाने, दरखास्त भर्ने काम नगर्दा पनि हुन्छ। आफैले गर्न सकिने र गर्नुपर्ने काम अरूका लागि साँच्नु र आशा राख्नु हुँदैन। आज नै सकिने काम कहिल्यै पनि भोलिलाई राख्नु हुँदैन। चुनौती बिनाको जीवन र सिक्ने विषय पाठ बिनाको विद्यालय एउटै हो जसको कुनै अर्थ छैन। त्यसैले जीवनमा चुनौती आउनु भनेको तपाईँलाई राम्रो हुने अवसर आउनु हो, यो मौकालाई गुमाउनु हुँदैन। समस्या र हाम्रो छाया उस्तै हो, त्यसैले समस्यासँग भाग्ने होइन, यसलाई फेस गरेर समाधान गरेर अगाडि जानुपर्छ। सफलता जस्तै असफलता पनि आफ्नै सन्तान हुन्। यदि काम गर्दा असफलता भएछ भने कमजोर वा अपाङ्ग सन्तान जस्तै बढी हेरचाह गरेर सफलता जस्तै बनाउने प्रयास गर्नुहोला। कुमार तिमिल्सिना सरले अगाडि भन्नुहुन्छ,
तपाईँ माथिल्लो योग्यता वा अरू कुनै क्षेत्रमा लागेर अब लोकसेवातिर लाग्ने सोच हो भने केही ढिला अवश्य भएकै हो। अब केही सोचेर बस्नुभयो भने झन् ढिला हुनेछ र प्राप्त गर्न झनै कठिन हुनेछ। कसैले तपाईँका लागि सहयोग गर्दछ र केही गरिदिन्छ भनेर आश गर्नुभएको छ भने त्यो भ्रम त्याग्नुहोस्, किनकि बोकेको कुकुरले शिकार गर्दैन, आफै कुकुर दगुर्नुपर्छ। एकैपटक धेरै जान्न खोजेर आउँदैन, यो त एकैपटकमा धेरै खाएर लामो समयलाई पुग्ने हो। त्यस्तै हो सन्तुलित अध्ययन भनेको। दैनिक कति घण्टा पढियो भन्दा नि कसरी पढियो भन्ने कुरा गणना गर्नुपर्दछ। तपाईँलाई कसैले कहिले पनि पछि पार्न सक्ने छैन। यदि कसैले सक्छ भने तपाईँले मात्रै सक्नुहुन्छ। त्यसैले आफ्ना नराम्रा कुरालाई जोड दिने, अरूका राम्रा कुरामा जोड दिने गर्नुपर्छ। आफ्ना नराम्रा कुरा अरूका राम्रा कुरामा जोड दिनुपर्छ। संसारमा निर्मम वस्तु नै समय हो र सबैभन्दा ठुलो लगानी नै समय हो। तसर्थ समयको पालना अनि उपयोग नै सफलताको आधारभूत तत्त्व हो। यदि समय व्यवस्थापन राम्रो भएन भने सफलता टाढा छ, सफलता कठिन बन्न जानेछ। जहाँ तपाईँलाई डिस्टर्ब हुन्न, जहाँ तपाईँलाई पढाइमा केन्द्रित हुँदा बाधा हुन्न, त्यो ठाउँमा गएर पढ्नुहोस्। पढ्न बस्दा तपाईँसँग पेन, पेन्सिल, हाइलाइट, कापी, कागज, कलम राखेर मात्र किताब पढ्न थाल्ने, ताकि तपाईँलाई महत्त्वपूर्ण रहेको कुरा टिपोट गर्न सकियोस् र त्यसमा फोकस हुन सकियोस्, जसले गर्दा तपाईँलाई सम्झन सजिलो हुन्छ। सम्भव भएसम्म पढ्न बस्दा पानी, काजु, बदाम वा यस्तै उपयोगी खानेकुराहरू र फलफुलको व्यवस्था गरी पढ्न बस्नुहोस्, ताकि चाहिएको बेला सजिलै खाँदै पढ्न सकियोस्। यसले गर्दा स्मरण गर्न र सजिलो र पढाइमा हल्का ब्रेक दिँदा फाइदा हुन्छ। पढ्न बस्दा सकेसम्म हल्का शरीरलाई सहज हुने, मिल्ने खुकुलो कपडा लाएर पढ्नु पर्दछ। टाइट र कसिलो कपडाले पढाइमा समस्या पार्न सक्छ। सकेसम्म फोनलाई साइलेन्टमा राखेर पढ्ने र कम्प्युटरलाई अफ गरेर पढ्नुपर्छ। अहिलेको नसा नै फोन हो, यसको सही प्रयोग गर्नुपर्दछ। फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जालबाट आफूलाई पढाइलाई फाइदा हुने ग्रुप बनाउने हो। आफूलाई फाइदा हुने सामग्री फोकस गरेर प्राप्त गर्ने र अनलाइन परीक्षा वा क्विजमा सहभागी गर्नुपर्दछ, जसले गर्दा तपाईँलाई फाइदा हुने प्रष्टै छ। तिमिल्सिन सरले 27 नम्बर अध्यायमा जुन स्वरमा लेख्नुहुन्छ, कुनै समय अलिक कमजोर जस्तो देखिन सक्छ, केही पटक असफल पनि हुन सकिन्छ, तर निरन्तर लाग्नुपर्छ, किनभने तपाईँको ठुलो लगानी भइसकेको हुन्छ। त्यसकारण सफल परिणाम नआउँदासम्म लगातार लागिरहनुपर्छ। एकै पटकका लगातार 2 घण्टाभन्दा बढी एउटै बसाइमा नपढ्नुहोला। बीचबीचमा ब्रेक लिएर पढ्नुपर्छ र बरु 15 मिनट मात्रै किन नहोस्। पढ्न लाग्दा बाहेक अरू बेला काम गर्दा वा ब्रेकमा वा रमाइलो गर्दाको समयमा पढाइ, भविष्यबारे केही चिन्ता नलिने पढ्दा चाहिँ ध्यान केन्द्रित गरेर मात्रै पढ्नु पर्दछ। सन्तुलित भोजनको महत्त्व स्वास्थ्यमा रहन्छ नै, त्यस्तै अध्ययन गर्दा पनि सन्तुलित अध्ययन गर्नुपर्दछ। आफूलाई आउने खालको विषय पनि सन्तुलित रूपमा पढ्नुहोला। दैनिक सबै पत्रका सबै पाठ सन्तुलित रूपमा पढ्नुहोला। आफू कमजोर भएको विषयलाई अलि बढी धेरै लगाव दिनुहोला। स्मरणका लागि दैनिक चित्रात्मक सङ्केत वा लिङ्क विधि प्रयोग गर्नुहोला। एक पटक पढेका कुरा 24 घण्टाभित्र रिभिजन गर्ने, दैनिक नै कम्तीमा एक पटक पढेको कुरा रिभिजन गर्दा स्मरण गर्न राम्रो हुन्छ। पहिला यसो गरेको भए हुने रहेछ, यसो गर्दा राम्रो, उसो गर्दा राम्रो भनेर समय खेर नफाल्नुहोला। हुनुपर्ने भएरै छोड्छ, चिन्ता गर्नु जरुरी छैन। न त आफ्नो काम र विगतप्रति पश्चाताप नै, जे काम गर्दा पनि यही हो उपयुक्त समय भनेर गर्नुहोला। कुमार तिमिल्सिन सरले लोकसेवा पढ्ने विद्यार्थीहरूलाई टिप्स दिने क्रममा अझै अगाडि बढ्नुहुन्छ। तपाईँले परिणाम, पछिको अवस्था, तपाईँको भूमिका, तपाईँको इज्जत आदिलाई फोकस गरेर पढ्नुहोस्। वर्तमानको तनाव र दुःख भुल्न सजिलो। एक कथाले भन्छ, एकजना गरिब थियो, एक जोड नमिल्ने जुत्ता थियो। उसले कोडालाई नमिलेर दुःख भए पनि त्यही जुत्ता लगाएर भारी बोक्थ्यो र एक दिन उसलाई सोधियो कि किन तपाईँले यस्तो नमिल्ने जुत्ता लाएर हिँड्नुभयो। उसले भन्यो, अहिले पीडा त हुन्छ, तब जब म भारी बोकिसकेर बेलुका यो जुत्ता फुकाल्दा जुन आनन्द मैले पाउँछु, त्यो आनन्द अहिलेको पीडाको तुलनामा धेरै बढी हो। त्यसैले त्यो आनन्दका लागि यो अहिले पीडा आवश्यक छ र हो तपाईँको पछिको खुसी, आनन्द र प्रगतिका लागि पनि अहिलेको पीडा, मेहनत एकदमै आवश्यक छ। सबैभन्दा कमजोर र असफल मान्छे त्यो हो जसले आफैलाई धोका दिन्छ। धोका भनेको गर्छु भन्ने तर नगर्ने, जीवनभरिको लागि लाग्छु भन्ने तर अलिकति पनि अवस्था परिवर्तन भएपछि अर्कैतिर मोडिने र कतै हामीले आफ्नो जीवनभरको योजना लक्ष्यलाई बीचमा अल्पत्र परेका त छैनौँ, अल्पत्र पार्ने त छैनौँ भन्ने सोच्नु पर्दछ। सुस्पष्ट भएर हुन्छ जिन्दगी कहिले पनि भने
जसरी अघि बढ्दैन सोचे जसरी सबै कुरा प्राप्त गर्ने पनि हुँदैन, तर लागिरहेपछि एक न एक दिन जसरी पनि सफलता प्राप्त भएरै छोड्नेछ। यथास्थितिलाई तोड्न सकिएन भने जहाँको त्यहीँ रहन्छ र आफ्नो प्रगतिमा तर समस्या चाहिँ समयअनुसार बढिरहन्छ। यसले मानिसलाई झन बेचैन बनाउँछ। यसर्थ कठिन समयमा तपाईँले आफ्नो सामान्य अवस्थामा भन्दा केही फरक सोच्नै पर्दछ र विशेष काम गर्नै पर्दछ। सङ्कट, तनाव, अनिश्चितताको समयमै सफलताको बिउ रोप्नु पर्दछ। जति बेला सङ्कट सकिन्छ त्यो बेला सफलताको फल चाख्न पाइन्छ। समस्या नभएको चुनौतीविहीन समय कहिल्यै पनि आउँदैन। समस्या रूपमा फरक होला, सारमा एउटै हुन्छ। त्यसैले बुद्धिमान त्यो हो जसले पछि होइन अहिले नै तयारी सुरु गर्छ। आफूलाई कठिन घडीको लागि तयार पार्नु पर्दछ र त्यो समयको पर्खाइमा हुन्छ। सबैलाई कर्मले आफ्नो स्तर देखाइदिन्छ। तपाईहरूलाई अहिले नै तयारी गरी लागेको छ, तयारी गरौँ लागेको छ। यदि आफ्नो तयारीमा रुचि पनि छ र आवश्यक छ भने मैले असार 1 गतेदेखि उहाँले क्लासको बारे कुरा गर्दै हुनुहुन्छ। यदि तपाईँको झोला सुरुमा नै भरिएको छ भने तपाईँले थप सामान त्यो झोलामा हाल्न सक्नुहुन्न। त्यस्तै तपाईँमा नराम्रा कुराहरूले, विचारहरूले डेरा जमाएका छन् भने राम्रा कुराहरू, सुविचारहरू बोक्न सक्नुहुन्न। त्यसैले नराम्रा भावनाहरू हटाउनुहोस् र राम्रा कुराले दिमाग भर्नुहोस्। सबै चमत्कारिक प्रगति कसैको हुँदैन। प्रगति त साना र सूक्ष्म सफलताको जोड हो। जतिसुकै जान्ने किन नहोस्, एकै पटकमा कोही पनि मुख्य सचिव हुँदैन। उसले कहीँ न कहीँ त्योभन्दा सानो पदबाट सुरु गरेकै छ। बजारमा मैले यो किताब पढेँ, करोडपति बनिन्छ भन्ने पुस्तक देखेको थिएँ। त्यो किताब 1000 पल्ट पढे पनि कोही करोडपति हुनेवाला छैन। करोडपति हुन त फरक नयाँ सिर्जना वा काम गर्नुपर्छ। त्यसैले तपाईँले कसैको किताब पढेकै भरमा पास हुन्छु भनेर नसोच्नुहोस्। तपाईँमा भएको सृजना र क्षमतालाई उजागर गर्ने प्रयत्न गर्नुहोस्। कुनै अमुक किताब नै किन्नुपर्छ भन्ने छैन। तपाईँको क्षमता र लगावले सफलताको शिखरमा एक दिन पुर्याउनेछ। हामी आफैलाई थाहा भएको कुरामा केही विज्ञ वा सेवा प्रदायकले हामीलाई नै कथित कुरामा मूर्ख बनाउने प्रयास गरिएको हुन्छन्। एउटा कथा छ, एकजनाले एउटा बिजनेस सुरु गरेछ, पसल भव्य बनाएछ। सबै आउँदा उसलाई ठुलो व्यापारी हुँ भन्ने देखाउनु पर्ने अनि म यस्तो उस्तो भनेर गफ लाएछ। एक दिन एकजना मान्छे सो पसलमा भित्र पस्न लाग्दा पसलेले देखियो अनि फोनमा कुरा गरिरहेको देखाउन थाल्यो कि सो मान्छे भित्र पस्यो अनि त्यहाँ भएको मेचमा बस्यो। पसलेको कुरा सुनिरह्यो। पसलेले धेरै ठुलो डिल गरेको गफ दिँदै थियो। उसको बनावटी गफ सकिएपछि भन्न थाले, मलाई धेरै डिल गर्नुपर्ने हुनाले फुर्सद छैन, अहिले देखिहाल्नुभयो, अब भन्नुहोस् तपाईँलाई के सेवा गरौँ। पसलेको कुरा सुनिसकेपछि मलाई केही सेवा दिनु पर्दैन, म तपाईँको यो बिग्रिएको फोन बनाउन आएको हुँ। त्यसपछि पसले लज्जित भयो। यसरी तपाईँलाई आफू जानकार भएको क्षेत्रमा समेत गफ दिएर पल पल मूर्ख बनाउने ठुलो जमात छ यहाँ। त्यस्तासँग बस्नुहोला। कर्मको अज्ञानता क्षम्य हुँदैन। सफलताको लागि यदि कर्मको अज्ञानता रहेछ भने त्यसको मूल्य तपाईँले चुकाउनु पर्नेछ। तपाईँले अपेक्षित परिवर्तन र सफलता तपाईँको अनुभव, अवलोकन र निरन्तरताको अभ्यासले सम्भव छ, न कि बहाना र कुतर्कले। त्यसैले कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, गरेर सिक्नुहोस्। केही मान्छेले वा तपाईँका साथीहरूले अनपेक्षित सफलता पायो, मैले यसो गरेँ उसो गरेँ, म लक्की वा म जान्ने भनेर तपाईँलाई खिसी गर्दै तिनीहरू धाक लाउँछन् भने केही क्षण उड्न त सक्लान्। तपाईँ प्रतीक्षा गर्नुहोस् कि तिनीहरू कसैको पनि ल्यान्डिङ राम्रो सुरक्षित हुने छैन। एक दिन तिनीहरू भुइँमा नराम्ररी पछारिनेछन्। सबैले गर्न सक्ने काम केहीलाई मात्र गर्न सकिन्छ भन्ने लाग्दछ र थोरैले मात्र गर्छन् भने तीमध्ये ज्यादै कमजनाले मात्र सफलता पाएका छन्। सबैले गर्न सक्ने काम केहीलाई मात्र गर्न सकिन्छ भन्ने लाग्छ भने थोरैलाई मात्र त्यो गर्दछन्, थोरैले मात्रै धेरै मात्रै कम सफल हुन्छन्। पानी बगे वा पानीको धारतिर जो पनि जान्छ, निर्जीव पनि जान्छ। पानी बगेको धारतिर जो पनि जान सक्छ। आँटिलो जीवितले मात्रै विपरीत धारमा बग्ने हो। त्यसैले हरेक कुरामा तपाईँ जीवन्त बन्नुहोस्, खतरा स्वीकार्नुहोस् र अरूभन्दा पृथक बन्नुहोस्। एकदमै घातक, एकदमै चाहिँ घत लाग्ने खालका विषयहरू कुमार सरले भन्नुभएको छ। उहाँले भन्नुहुन्छ, पढाइ, भविष्य आदिको कारण तनाव हुँदा त्यसबाट मुक्त हुन पौडी, साइक्लिङ,
टेनिस, ब्याडमिन्टन खेल्ने जसले गर्दा तनाव कम हुन्छ। आज लोक सेवा आयोगले तालिका कुरा गरेको सामान्य प्रशासन मन्त्रीले स्थगन भएको मात्रै हो, रोकिएको होइन भनेको। बिस्तारै अफिसहरू खुल्ने र सरकारी कार्यहरू सुचारू हुने कुनै पनि बेला विज्ञापन हुन सक्ने देखिन्छ। आत्ममूल्याङ्कन जति महत्त्वपूर्ण केही पनि हुँदैन। तपाईँ कति स्मार्ट हुनुहुन्छ, कसरी हुर्कुनु भएको छ र कुन विषयमा रुचि छ, मनमा यस्ता कुरा खेल्छन्। सबै तपाईँलाई थाहा छ। त्यसैले त्यही अनुसार आफू एउटा रणनीति बनाएर लाग्नुहोस्। भजन सुन्ने, देशभक्तिको गीत सुन्ने, जसले तपाईँलाई नराम्रो कुराबाट रोक्न सक्छ। आत्मविश्वास सबैभन्दा ठुलो कुरा हो। आफैप्रति गर्न सक्छु भन्ने विश्वास छैन भने त सकिँदैन। त्यसैले तपाईँ पूर्ण आत्मविश्वासका साथ सक्नुहुन्छ। तपाईँलाई तपाईँ आफै बाहेक अरूले पछि पार्न सक्ने छैनन्। अब तयारी गर्न कुनै कुराले रोक्न सक्ने छैन। तयारी त्यो हो जुन बेला तपाईँका प्रतिस्पर्धीले तयारी गरेका हुने छैनन् र उनीहरू के होला भनेर रणनीति बनाउन चुकेको देखिनेछ। कुमार सरले 21औं अध्यायमा लेख्नुहुन्छ, परीक्षामा कसरी समय, प्रश्नको नवीनता, आफ्नो लक्ष्यमा हुन सक्ने क्षतिका कारण हुने बेचैन ऐठनबाट बच्न, श्वासलाई नियन्त्रण गर्ने, शरीरलाई हावामा सजिलो अनुभव गर्ने र प्रश्नको उत्तरभन्दा अरू नसोच्ने, सबै प्रश्न नपढ्ने, आउने प्रश्नको उत्तर लेख्ने, नायकलाई चिन्ह लगाउँदै छोड्ने, पछि गर्न सजिलो होस्, यसरी परीक्षामा लेख्नुपर्दछ। उमेर, पारिवारिक जिम्मेवारी, भविष्यको चिन्ताको बीच पढ्न नसक्दा आफ्नो यथार्थलाई स्वीकार गर्ने, यस्तो उस्तो भनेर कसैलाई नभन्ने, किनकि तपाईँको समस्याको समाधान न त अरूसँग हुन्छ न त भएर नै अरूले गरिदिने हो। त्यसकारण आन्तरिक तयारी तीव्र बनाउनुहोस्। जे गर्दा राम्रो हुन्छ त्यसमा ध्यान दिने, क्लास लिने वा अनलाइन खोज मार्फत मेहनत गर्ने, धेरै विकल्प खुला राखेर तयारी गर्ने। भाग्य, समय र कसैको साथ कहिले पनि नकुर्ने मात्रै कर्म। अहिले नै वर्तमान समय र आफैले नै सुरु गर्ने सफलता आफै आउँछ। भाग्य, समय र कसैको साथका लागि नकुर्नुहोस्, काम गर्नुहोस्। समय वर्तमानमै तपाईँको सफलता आउनेछ। आफ्नो कर्म, लक्ष्य र इस्युप्रति कठोर र व्यक्ति र परिस्थितिप्रति नरम हुने रणनीति अवलम्बन गर्नुहोस्। आफू कहिले पनि अरू जस्तो हुन नखोज्ने, आफू आफै जस्तो हुने, कहिले पनि आफूलाई अरूसँग वा समकक्षीसँग राम्रो होस् या नराम्रो होस् तुलना नगर्नुहोस्। यसो गर्दा आफूलाई हीनताबोध वा घमण्ड आउन सक्छ। अरूसँग कम्पेयर कहिले पनि नगर्नुहोस्। आफ्नो जीवनको आफू एक साक्षी भएको हुनाले आफूले आफैलाई कहिले नढाट्ने, आफू सही कर्म गर्ने, ढिला होला परिणाम जहिले पनि राम्रो नै हुनेछ। आफ्नो जीवनको आफू एक साक्षी बन्नुहोस्। आफूले पढेको जानेको कुरामा गर्व गर्नुहुन्न, किनकि हामीमा भएको अज्ञानताको अगाडि हाम्रो ज्ञान नगन्ने हुन्छ। सिक्न पर्ने, जान्न पर्ने कुरा धेरै छन्, त्यस कुरामा ध्यान दिनुहोस्। कुमार सरले अगाडि भन्नुहुन्छ, क्लास वा कोचिङ लिनुभएको छ भने पनि त्यस्ता पढेका कुरा घरमा आएर दोहोऱ्याउनुहोस् र त्यो विषयमा पुरै ज्ञान लिनुहोस्। क्लास वा कोचिङ लिने नै हो भने पनि 1 घन्टाभन्दा बढी समयको नलिने गर्नुहोला। अहिलेसम्मको अनुसन्धानले के देखाएको छ भने छोटो समयका क्लासले धेरै प्रभावकारिता देखाएका छन्। क्लास लिनुअघि त्यस विषयको शिक्षकको त्यो विषयमा शैक्षिक योग्यता कति हो, आफूले कति पटक सो परीक्षा पास गरेको हो, कुन संस्थामा के पदको अनुभव लिएको सोध्नुहोला। यदि यी सामान्य पढाउन आवश्यक योग्यता नै नभन्ने, ढाट्ने आदि हुनु उसको सो विषयमा विज्ञता नहुनु हो। यदि यसो भए कच्चा वैद्यको मात्रा यामपुरीको यात्रा हुन सक्छ। निद्रा लाग्दा पनि पढिरहनु, थकित हुँदा पनि पढिरहनु र समयको बर्बादी गर्नु हो। त्यसैले निद लागेमा 15 मिनट व्यायाम गर्नुहोस्, प्रशस्त पानी पिउनुहोस् र रिफ्रेस भएर पुनः पढ्न थाल्नुहोस्। जबरजस्ती नगर्नुहोस्। समान विशेषता भएका विषय एकैसाथ नपढ्ने गर्नुहोस्, जस्तै कानुन, सार्वजनिक प्रशासन जस्ता आइक्यू र गणित। यसै गरी सामान्य ज्ञान र सामाजिक अध्ययन आदि फरक समय लिएर पढ्नुहोस्। सबैभन्दा उपयुक्त तरिका भनेको OK4R हो। संसारको सबैभन्दा कठिन परीक्षा जुन प्रतिस्पर्धाका लागि मानिन्छ त्यो हो अमेरिकाको मास्टर्स सोमलियर डिप्लोमा इक्जाम हो। त्यसका लागि त मानिस आँट गर्छन् भने तपाईँले नसक्ने कुरै आउँदैन। सकिन्छ। मेहनत बढाउनुहोस्। सफलता प्राप्तिको अवधि छोटो पार्नुहोस्। उहाँले अगाडि लेख्नुहुन्छ, क्लास वा कोचिङ उहाँले भन्नुहुन्छ, आइक्यू राम्रो पार्न तपाईँले डुअल एन्ड ब्याक वर्किङ मेमोरी ट्रेनिङ लिनुहोस्। तपाईँले कल्चर फेयर आइक्यू टेस्ट गरेर आफ्नो आइक्यूको स्तर पहिचान गरी प्रयोग गर्नुहोस्, जुन मानसिक व्यायाम जत्तिकै हुनेछ। भिजुअल स्पाटियल मेमोरीबाट मानसिक परिकल्पना अभ्यास गर्नुहोस्।
मानसिक स्थिति सुधार गर्न र केन्द्रित हुन तपाईले दैनिक 10 मिनेट मात्र भए पनि ध्यान गर्नुहोस्। त्यसले तपाईलाई पढेको कुरामा केन्द्रित हुन मद्दत गर्नेछ। पुल अफ्स अन अ हेड हाई बार शारीरिक अभ्यास गर्नुहोस्। त्यसले तपाईको आइक्यू स्तर बढाउन सहयोग गर्नेछ। टिभीबाट टाढा रहनुहोस्। टेक्नोलोजीलाई साइडमा लाउनुहोस्। प्रत्येक दिन सबै विषयमा नयाँ सिक्नुहोस्। आफ्नो स्तर अनुसार तयारी कक्षा लिनुहोस् जसले तपाईलाई परीक्षामा गर्ने गतिलाई बढाइदिनेछ र नयाँ विधि थाहा हुनेछ। तयारी कक्षाले दैनिक पूरा कोर्सको जानकारी हुन्छ, तर निरन्तर कम्तीमा साप्ताहिक रूपमा फिडब्याक भएन भने क्लास लिनु र नलिनुमा केही फरक हुने छैन। जब तपाईलाई तनाव, निराशा, नैराश्यता सबैको जीवनको अभिन्न पाटो हो र यसलाई समस्याको रूपमा ग्रहण नगरेर यसलाई अनिवार्य भोगाइको पाटो लिएर त्यसलाई शक्तिमा बदल्नु पर्दछ। उहाँले भन्नुहुन्छ, स्वीकार गरेर त्यसलाई जित्नुपर्छ र तसर्थ अहिले कोरोनाले यसै अवस्थामा पुर्याएको छ। अब हामी फरक तरिकाले पढाइलाई सुरु गर्नुपर्दछ। तपाईले जीवनको इन्जिनियरिङ तपाई नै हो भन्ने बनाउनु पर्दछ र कुन पाटोमा जाने हो तपाईले निर्धारण गर्नु जरुरी छ। तपाईको लक्ष्य के हो, के बन्न चाहनु भएको हो, के गर्न निर्गोल गर्नुभएको हो, त्योसँग केही अर्थ राख्दैन। तपाईले आफ्नो लक्ष्य प्राप्त गर्न के काम गर्नुभएको छ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। कुमार तिमिलसिंह सरले अगाडि भन्नुहुन्छ, जब अवसरको एउटा ढोका बन्द हुन्छ अरू अवसरका ढोका पनि हुन सक्छन्। यदि सबै ढोका बन्द रहेछन् भने झ्याललाई प्रयोग गर्नुहोस्। यसको अर्थ यो हो कि तपाईको लक्ष्य अधिकृत नै थियो तर त्यसमा सफल बनिएन भने नासुको भए पनि पास गर्ने तयारी गर्नुहोस्। याद गर्नुहोला, सफलता नै जीवनको सबैभन्दा ठूलो उत्प्रेरक हो। त्यसैले तपाईँ अधिकृत हुनलाई खरिदार वा नासु वा अन्य कुनै पदमा सफलता पाउनुभयो भने तपाईलाई ठूलो प्रेरणा हुनेछ। आकर्षणको एउटा सिद्धान्त छ जसले के भन्छ भने तपाईँ नकारात्मक कुरामा चासो राख्नुभयो भने नकारात्मक कुराहरू तपाईँप्रति आकर्षित हुन थाल्दछन्। सकारात्मक कुरामा चासो राख्नुभयो भने सकारात्मक कुराहरू तपाईँप्रति आकर्षित हुनेछन्। त्यसैले तपाईलाई कठिन लाग्ने विषयलाई बढी चासो दिनुहोस् र तपाईलाई त्यो विषय आकर्षण बढ्छ र तपाईलाई सजिलो लाग्न थाल्छ। निम्न आदत धेरै जनासँग रहेको हुन सक्छ, तर ती आदत नै सफलताका अवरोधहरू हुन सक्छन्। तर सबैका प्रिय बानीहरू हुन सक्छन् भने आजैबाट त्याग्नुहोस्। जस्तो कि यथास्थितिवादी, न्यून आत्मविश्वास र आफूलाई कमजोर सम्झने, केन्द्रित हुनुपर्ने विषयमा केन्द्रित नहुने, मन डुलाउने, नयाँ अवस्था, नयाँ परिस्थितिमा डराउने, आलोचना मात्रै गर्ने, काम सक्नुपर्ने अवधिमा मात्रै तात्ने, जस्तै परीक्षा दरखास्त भरेपछि मात्रै पढ्न थाल्ने, नत्र समय छ भनेर बस्ने, यस्ता मान्छेहरू असफल हुन सक्छन्। यो तपाईसँग यस्तो बानी छ भने तुरन्त हटाइहाल्नुहोस्, हैन भने तपाईको असफलताको कारण यही हुन सक्छ। आजको प्रस्तुति तपाईलाई कस्तो लाग्यो? कुमार तिमिलसिंह सरले दिनुभएका परीक्षार्थीहरूलाई टिप्सहरू एकदमै महत्त्वपूर्ण हुन सक्छन् भन्ने मेरो विश्वास छ। अर्को पाठको लागि, अन्तिम पाठको लागि प्रतीक्षा गर्नुहोला। नमस्ते।